भर्खर बसेको मौरी यसरी पोल्न लागेको रहेछ। बस्न नपाउँदा किन यसरी पोलेको होला भनेर सोचिरहेको थिएँ कि म। अनि यसो अगाडि गएर हेर्छु त यो त अलगै चिज पो रहेछ। जिन्दगीमा फर्स्ट टाइम यस्तो देख्दैछु। यसरी पोल्नु पर्दैछ यो किरालाई। यो कस्तो खालको किरा हेर्नुहोस् त सबैजनाले, पुरा रुखैभरि। यसले चाहिँ यो रुखको सबै पातहरू खाँदो रहेछ भर्खर। त्यही भएर खानुभन्दा अगाडि नै यहाँ चाहिँ दुईजनाले यसरी आगो लगाएर सबै झार्दैछन् के। हेर्नु त यस्तो धेरै हो, सेतै छ पुरै। माथि माथि रुखमा पनि कति हो, कति पुरै रुखै छोप्ने गरेर बसेको छ। यो सबै यसरी पोलेर अब झार्दैछन्। यसलाई पोलेर यसरी झारेन भने यो रुखको पात एउटा पनि रहन्न, सबै खाइदिन्छ यसले। उता माथि हो नि, माथि माथि हाँगा चाहिँ कति हो त्यो, बाफ्रे बाफ। त्यहाँनिर यसले त यसको सबै खाइदिन्छ होला है पात। यतापट्टि त्यहाँनिर माथि त भेट्टिन्न होला। माथि भेट्दैन, तल भेट्दैन। यो के लाफामा के हो यो, त्यही होइन झिसिली किरा भन्छ हामीले। कस्तो लागिरहेछ मासुको बास्ना? मासु क्या हुनु। पोल्दा पोल्दै पुरा यसको झुसहरू उडेर हातमा लागेर मुखमा लागेर यस्तो चिलाइराख्दो रहेछ। नजिक त बस्नु ठिक छैन यसको, पुरै ज्यानमा आएर चिलाइराखेको छ। अल्छी लाग्छ। तपाईँहरूको घरतिर पनि छ भने यसरी आगो लगाउनुहोस् है, कपडा बेरेर अनि आगो लगाइदिनु, ठिक हुन्छ।